This is another viewpoint. This is an better view. अझै amazing view, better view. लाली गुराँस, पिङ्क कलरको लाली गुराँस अनि हिमाल. आमामामा है. अब रेडी. माथि आइसक्नु होला माथि. गाडी सुन्नु त्यो माथि आउँछ अरे. सो रेडी टु गो. ठ्याक्क 5 बज्यो. सबजना रेडी छन् यहाँ. निस्किँदैछन्. त हिमाल चाहिँ देखिन्न अहिले तर खुल्ला छ. यता मुन छ यता कता हो सो अब हामी आइपुग्यो कर्पु डाँडा. ए तर सनराइज चाहिँ भइसकेको छ. त्यही पनि भ्यू त्यही बाटोमा देखिरहेको आयो. दामी कस्तो दामी देखिन्छ क्या भाइ. दाइ कस्तो राम्रो ठाउँमा आइपुग्यो. भागो होला नि. भागो भागो भागो. ल दाइ धन्यवाद. ल फाइनली आइपुग्यो हामी कर्पु डाँडा. खतरा देखेछ भ्यू पछाडि. दामी. सनराइज मिस गरे पनि केही छैन. गोल्डन लाइट अलिअलि भइन्छ रहेछ. अलिअलि छ. मुन पनि स्टिल छ. यही त हो नि आमा. मुन पनि स्टिल हुनुहुन्छ त्यहाँ तर देखिँदो रहेछ यसमा. सो ठ्याक्कै 1 घन्टामा हामी ठ्याक्कै 45 मिनट जतिमा तल तान्तिङबाट चाहिँ माथि आयो. सो भ्यू मिस गर्ने होइन भने चाहिँ सिधै यहाँ बस्दा नि रहेछ हुने रहेछ. यस्तो टेन्टहरू रहेछ यहाँ होइन. अनि कर्पु डाँडा 2900 रहेछ नि त यो त. 2900 मिटरमा रहेछ. सो दिस इज कर्पु डाँडा. फाइनली यता हामी कर्पु डाँडा आइपुग्यो. कहाँ रहेछ यता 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 हेर्नु नि. कर्पु डाँडा आइपुग्यो फाइनली. सो यहीँ बस्दा नि हुने रहेछ होइन. यदि सनराइज भ्यू मिस गर्नु छैन भने चाहिँ रिकमेन्डेड है. सो तान्तिङ पनि अनि गएर बस्दा हुन्छ. भ्यू चाहिँ दामी. यस्तो दामी देखिँदैछ. ल थ्याङ्क्स टु घुमन्ते पनि होइन यस्तो ठाउँ डिस्कभर गरिदिएको ठान्छु. र अब रन्चुवाजीको नाम फेरि आउँछ. आज त तिमीले चाहिँ मिस गऱ्यो सरी. तर भ्यू चाहिँ खतरा देखेछ सनराइज भएर. आज घाम अहिले पर्न बाँकी नै छ होइन. त्यतिपट्टि झन् दामी देखिन्छ. कताबाट त्यहाँ जानु पर्ला. तिनीहरू फोटो खिच्नु म जान्छु आमासँग. राम्रो रहेछ भाइ. कस्तो राम्रो ठाउँ है. आनन्दको लानु कस्तो रहेछ ठाउँ. कस्तो दामी रहेछ है. छ त सन्डा. यहाँबाट घाम आउनै बाँकी छ अझै. सो अन्नपूर्ण यो माछापिस्टे यता अन्नपूर्ण कुन छ यतातिर. यहाँ अन्नपूर्ण साउथ होला. यो लमजिङ यो चाहिँ लमजिङ हिमाल हो. यो चाहिँ अब गङ्गापूर्ण कुन छ यतातिर. है दामी. सो यो चाहिँ सक्सेसफुल भिजिट. आनन्दको ठाउँ. त्यस्तो छ रहेछ तर 2900 अलिकति यहाँ चाहिँ अलिक न्यानो चाहिएको लुगा चाहिँदो रहेछ. सो गुड. रमाइलो ठाउँ. कर्पु डाँडा रिकमेन्डेड है. अझ बस्न गएर आउने रिकमेन्डेड चिसो हुन्छ होला. यहाँ चाहिँ अलिक लुगा लिएर आउनुपर्छ. आनन्दको ठाउँ. मान्छे पनि धेरै छैन. त्यही हो खोजेको. तान्तिङबाट हिँडेर पनि मजाले 4-5 घन्टामा आइपुग्दो रहेछ होइन. हाइक गर्नु मन छ भने. त गाडीमा 1 घन्टा नि लाग्दैन रहेछ. अब यहाँ बस्ने गरेर आएर यहाँबाट झरेर तान्तिङ बस्दा नि भयो. तान्तिङ बसेर यहाँ आइ नि भयो होइन. सो बोथ वे. तान्तिङ चाहिँ मोर स्पेक्ट्याकुलर फर मी. अनि यो भ्यू चाहिँ झन् मोर देन स्पेक्ट्याकुलर होइन. असम भ्यू. ड्रोन छैन होइन. अब यही हो ड्रोन सट. ल यहाँ पछिबाट दिदीले दिनुभएको थियो हामीलाई. बिमाया दिदीले आमालाई ठिक्क भएछ.
न त चिसो रहेछ 2900 मिटर रहेछ अनि यस्तो ठाउँमा आफू मात्रै बस्नु पर्छ रमाइलो जति खिच्यो नि नपुग्ने ल यहाँ बसेर खिचिदिउँ न सो हामी चाहिँ अब चिया ब्रेक सो यहाँबाट झन् भ्यू क्रिस्टल क्लियर भ्यू यस्तो छ होइन हामी चाहिँ अब चिया ब्रेकको लागि चाहिँ यहाँभित्र सर्ट छ यस्तो छ दाइले हामीलाई चिया दिँदै हुनुहुन्छ हामी यहाँ तुङ्ना विशेष दाइको पनि रहेछ तुङ्ना रेस्टुरेन्ट पनि हामी पुरा टेस्टीको टाँसो जानु रहेछ होइन दाइले चिया बनाउँदै हुनुहुन्छ हाम्रो फ्यामिली यता बस्नु पर्छन् एउटा भयो अरे सबैलाई त्यसो भयो धेरै नै होइन म पानी खान्छु पानी मैले भन्दैछु बिस्कुट खाने रे अलि यहाँ चाहिँ चनासँग पाउँछ होला नि त्यो चनाउन खाँदा नि अहिले ल एउटा चिया चाहिँ मलाई दिनु न एउटा चिया मलाई दिनु न कि लैसक्यो त हाल्नु भयो चिया भाइको नाम चाहिँ हजुर क्षेत्र गुरुङ हजुरको नि तान्तिङको घर हजुर हजुर ए ल सही हो हामी चाहिँ मेरी गुरुङको साथीहरू मेरी गुरुङको साथी हजुर दिदी दिदी परिन् सही रहेछ चिया चाहिँ सो टेन्टहरू यहाँ बस्न टन्नै छ हेर होइन त चिसो चिसो त नहोला त्यस्तो बुस्टहरू मिलायो भने चाहिँ सो 2900 भन्छ हाइट नै हो हामीलाई चाहिँ अझै यो डाँडामाथि चढ्यो भने अनि यता गयो भने चाहिँ अझै दामी देखिन्छ अरे लमजुङ चम्जुङ देखिन्छ अरे पुरै त्यहाँ जानु भन्दै हुनुहुन्छ तर हामी त्यो अनुसार लुगा ल्याएन नि त सो त्यो चिसो भएको छ हामीलाई चाहिँ यति यो भ्यू हेर्न पाउने आई थिङ्क एकदम लक्की कति दिनमा यस्तो खुलेको अब यहाँ नि घाम पर्दैछ यो ओपन ग्राउन्डमा अनि बल्ल नि न्यानो हुन्छ सो वर्थ इट यो ट्रिपलाई अनएक्सपेक्टेडली यस्तो वेदर पनि खुल्ला भयो सोचेको थिएन यस्तो हुन्छ भनेर तर भइदियो सो थ्याङ्क यू ल भगवान्लाई धन्यवाद सो डिसाइडेड टु गो माथि अझै भ्यू हेर्नलाई यहाँबाट पनि भ्यू पनि छ अरे अझै त्यहाँ गएर हेर्ने दाइले भन्नुभएको त्यहाँबाट अझै पछाडि हिमाल सबै देखिन्छ अरे सो जाम न त भनेर हामी जाँदैछौँ 5 जना बाबामा तलै हुन्छ हामी अहिले हिँड्न सक्ने ग्याङ चाहिँ हाइकिङ इन सारी फर्स्ट टाइम होला फर्स्ट टाइम एभर हाम्रो सुलामा चाहिँ 72 इयर्सको होला होइन माई सारी लाएर हाइक गर्दै हुनुहुन्छ यो चाहिँ कहीँ पनि देख्न पाइन्थेन होला अझ हिल लाएर अझ यस्तरी हिँड्दै हुनुहुन्छ माथि गाडी मात्रै आउन अलिकति जाऊ बाटोमा त जाऊ तर हिँड्नु यस्तो राम्रो बाटो रहेछ हिँड्न माथि भ्यू पुरा हिमाल हेर्दै हेर्दै लारिगस हेर्दै हेर्दै हिँड्न रमाइलो भइरहेछ फ्रेसिङ भ्यू यिनीहरू चाहिँ सुइसै हिँड्दैछ माथि होइन सो फाइनली 15 मिनट्समै आइपुग्दो रहेछ यो भ्यू पोइन्ट चाहिँ एकछिनै पुग्दो रहेछ कर्पु डाँडाको माथिको भ्यू पोइन्ट यो त्यो 29 होला यो 3000 जति होला एक्लिमेटाइज पनि हुन यहाँ आउँदा नै हुन्छ होला होइन त्यस्तो गाह्रो पनि रहेछ बाटो सजिलो राम्रो भ्यू पनि दामी सब पुगिसकिसक्नु अगाडि यता हिमाल त देखिन्न त है उतापट्टि देखिन्छ हिमाल चाहिँ होइन उतापट्टि जानुपर्ने होला क्या यो चाहिँ 3085 मिटर्स रहेछ होइन सो हामी चाहिँ कर्पु डाँडाको प्याराग्लाइडिङ टेक अफ साइट रे
यहाँ चाहिँ प्याराग्लाइडिङ पनि गर्दो रहेछ नि त आई थिङ्क हामी उतापट्टि जानुपर्छ होला क्या दामी देखिरहेछ यता वारिपट्टिको भ्यू पनि हेरेर जान्छ कस्तो छ बाटो भनेर होइन उता छ हुन्छ कि हिमाल पनि देखिन्छ भन्दैथ्यो है स्यास्सै भइसकेछ है Already. This is another viewpoint. This is an better view. अझै amazing view, better view. लाली ग्रास, पिङ्क कलरको लाली ग्रास अनि हिमाल आमामामा है सही सही यहाँ जति हेरेर नपुग्ने भएर चाहिँ टुरिस्टलाई छोड्दै त आमामामा झन् अझ हरियाली यहाँ होइन पुरा घाँस ग्रिन लाली ग्रास यता हिमाल सो जति माथि आयो त्यति रमाइलो कर्पु डाँडा तान्तिङ इज वे बेटर वे मोर एक्सपेक्टेड देन है हामीले सोचे भन्दा थ्याङ्क्स टु हाम्रो तान्तिङको दिदी बिमाया दिदी हाम्रो रन्सुला दिदी अनि घुमन्ते यस्तो ठाउँ देखाइदिएकोमा होइन सो ब्लग्सबाट पनि थाहा भएर आएको तर यो चाहिँ हामीलाई अलिक त्यस्तो ठ्याक्कै एक्ज्याक्टली थाहा थिएन अझै माथि कर्पु डाँडाभन्दा माथि आयो यस्तो छ भन्ने सो कर्पु डाँडा 15-20 मिनटसम्म मजाले सजिलो बाटोमा हिँडेर आउन सकिने रहेछ भ्यू चाहिँ अमेजिङ है वेदरले पनि साथ दिएको छ अनि टाइम पनि छ मजाले बल्ल अहिले 7:30 भयो अब बिस्तारै तल हामी कर्पु डाँडा जान्छौँ त्यही खाजा खान्छौँ है यहाँ फोटोसुट अझै पुगेको छैन जति खिचे नि नपुग्ने अब सो रिकमेन्डेड यो ठाउँ चाहिँ धेरै नै हिँड्नु परेन सो पिसफुल एकदम यहाँ चाहिँ गुम्बा रहेछ होइन अहिले चाहिँ हामी यहाँ गुम्बानिर छौँ यसो त्यसै गुम्बा उता चाहिँ त्यहाँ मानेर के छ होइन बनाउँदैछन् सो यो चाहिँ यहाँको भ्यू सो कर्पु डाँडाको चाहिँ यसरी लेखेको छ यहाँ सो भ्यू चाहिँ मेजमराइजिङ अमेजिङ के भन्नु अब है सो आफै देखिराख्नुपर्छ अब म चाहिँ यस्तो यता हाम्रो यहाँ श्री कृपा आजी सिंहदी खेमा स्तम्भ अरे है यहाँ लेखेको इनाग्रेटेड बाई प्रेम बहादुर घले सो मे 2021मा 30 मेमा बनेको रहेछ यो सो त्यो अनुसार चाहिँ अब 1 वर्ष भएछ ठ्याक्कै यो 1 वर्ष हुन लागेछ सो आज चाहिँ अप्रिल आज हामी अप्रिल कति हो आज 18 रहेछ आज अप्रिल सो यहाँ हुनुहुन्छ हाम्रो टोली हाम्रो माई चाहिँ मान्नै पर्छ यस्तो चप्पल लाएर यहाँ चप्पल हिल लाएर साडी लाएर खै के टिप्दै हो माई के टिपिरहेको माइले खै के टिपिरहेको माइले खै कहाँ के टिपेको यो चाहिँ है देउराली है हामी चाहिँ यहाँ हेर्न यो चाहिँ हाम्रो है ए यस्तो बनाएछ नि त पुरा देउराली ढुङ्गाको यो चाहिँ हाम्रो ढुङ्गा फोटोसुट चल्दा कुन माइको ढुङ्गा यो माइ खै त्यो अहिले टिपेको सागहरू तलै छ ए माइले यहाँ पुरा यस्तो टिप्दैछन् के सागमा साग हो कि यो चाहिँ लाली गुराँस टिपेको यो चाहिँ यहाँ के टिपेछन् खै कहाँ गयो यहाँ साग भन्दा खै के टिपेछन् खै कुनै के हो यो
फर ब्रेकफास्ट अब अन्डा तरकारी खान लाग्यो हेरेर गएको थियौँ हामी अब खाएर यसो भ्यू हेर्छ फोटो खिच्छौँ हामी अब फर्किँदैछौँ कटपी डाँडाबाट सक्यो यहाँको टुर अब तलतिर लाग्ने तान्तिङबाट भ्यू हेर्ने बाई बाई नानी टाउको टोकेला है सो वेयर ब्याक अनि यो चाहिँ हो भ्यू आजको आज यस्तो झन् दामी माथि पुगेर हाम्रो झन् माथि पुगे दिदी दिस इज द भ्यू तान्तिङको मेन भ्यू ल कस्तो खुल्ला छ अहिले त आज त पुरा त्यही त नि है बादल आउनु लाग्यो अब हामी चाहिँ राइट टाइममा माथिबाट घुमेर आयो होइन अब लन्च खाने है त्यहाँ चाहिँ बिस्तारै मुभ हुने ल पुरै को नाम चाहिँ के राख्नु भएको छ यो गेस्ट हाउसको नाम यसको यो शशि होमस्टे ए ल शशि होमस्टेमा आउनु है अनि हाम्रो दिदीले एकदमै एकदम के अरे के भन्छ त्यसलाई हस्पिटालिटी एकदम राम्रो देखाउनु भयो हाम्रो बिमाया दिदीलाई एकदम धन्यवाद सो आज हामीबाट बिदाय हुन्छ सो अनि हाम्रो यो तान्तिङ कार्यक्रम पनि सक्यो सो अब नयाँ साथीहरू यहाँ आउनु होला एकदम राम्रो छ होइन दिदी फोन नम्बर तल म दिनु ल दासँग नम्बर छ होइन ल हामी चाहिँ लाग्दैछ हामीलाई यस्तो राम्रो फुल दिनुभएछ यहाँ सो फेयरवेल फ्लावर्स यता पर्खिदियो ल